अझैसम्म कसैले हात नलाएको बुढाले त्यो परेरी चटा साँतेर परेरी भन्दै चटा साँतेर त्यही त्यो घरको मान्छेले पनि दुई लौरा सम हाने यहाँले देख्नुभयो जटा साथीको देख्नुभयो पिटेको देख्दाखेरि त्यहाँ म माटा माथि बाँचेको साह्रो होइन मलाई यहीँ त्यस्तो गरेर यिनी यिनीहरूले दुबारेपछि बुढी म बाँचेको साह्रो होइन भन्दै यहाँ रुनुभयो। दर्शकबिन, गुल्मीमा घट्यो एउटा डरलाग्दो घटना। बाल कलाकार सचिन परियारको हजुरबुवा र हजुरआमामाथि निर्घात कुटपिट भएको छ। बालक त झम्की जम झम्की जम जा दमै जा दमै किन बसी छ दमै भन्दा भन्दै त हाने सिकाएर त उठ्ने त सर अब उठ्ने सक्ने त अवस्था भएन। त्यहाँलाई त बा त रन फन्नी नोक्रे रगतै आएको अब हान्दा। उहाँहरूले आरोप लगाउनुहुन्छ हामी तल्लो जात दमै भएकै कारण हामी माथि कुटपिट भयो भनेर। हजुरलाई मर्का परे बा हामीसित भन्न सक्नुहुन्थ्यो किन हान्नु र भन्छु भनेर यस्तो कुरा गरे निकालिछु बोलिस दमिनी भनेर त झम्की झम्मला हानेर। क्या दर्शकबिन, मेरो नाम हो कृष्ण भण्डारी, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बुटवल अनलाइन नेटवर्क। दर्शकबिन, यति बेला हामी गुल्मी जिल्लामा छौँ। जिल्लामा आजभन्दा करिब 9 दिन पहिला एउटा डरलाग्दो घटना घटेको छ। बाल कलाकार सचिनको हजुरबुवा र हजुरआमामाथि निर्घात कुटपिट भएको छ। 8 दिन भयो यो चोट अझै पनि बढ्ला घटेको छैन, अझ अलिअलि बाहिर घट्दै पनि छ दुख्न घटेन। यहाँ नि त्यस्तै छ लोलो स्वाम के समत हो पुलिस हो के भन्नेले हानेर त्यहाँबाट म त अब रन पनि यहाँ हाने त्यहाँ त यहाँ पनि उस्तै चोट छ यहाँ सन् यता पनि हानेछ उता पनि हानेछ त्यति छिटो हानि त। दर्शकबिन, सचिन परिवारको हजुरबुवा र हजुरआमा असार मसान्तको दिन भोलि सङ्क्रान्ति हो, मिठो मसिनो खान पर्छ भनेर उहाँहरू मासु लिनको लागि गाउँमा जानुहुन्छ। त्यसपछि उहाँहरू फर्कने क्रममा भान्जाको घरमा बसेर खाना खाएर रातिको 9 बजे उहाँहरू घरतर्फ लाग्नुहुन्छ र उहाँहरू घर जाने क्रममा उहाँहरूलाई ठगे लाग्छ। घरको नजिकै एकजना छिमेकीको पागलामा बस्नुहुन्छ र त्यतिकैमा तिमीहरू दमै हौ तिमी तल्लो जात हौ भन्दै उहाँहरूलाई कुटपिट हुन्छ। बुढीले भने ल बुढालाई चाहिँ के मार्नु भयो तपाईँले त मेरो बुढाले केही भने कि तपाईँको क्षतिपूर्ति केही गरे कि के कारणले यस्तो गर्नु बुवा आमा सँगै हुनुहुन्छ सँगै छ उहाँमाथि कुटपिट भएको त उहाँको शरीरको घाउबाट पनि स्पष्ट हुन्छ तर यो घटना द्विपक्षीय झडप हो अथवा उहाँहरूमाथि भएको कुटपिट यो त प्रहरी अनुसन्धानबाट मात्र प्रष्ट होला। हामी अर्को भिडियोमा तपाईँहरूलाई पीडक भनेका र प्रहरीको प्रहरीले के भन्छ त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। तस्विन, खास असाध्यै के भएको थियो यसको बारेमा आज हामी तपाईँहरूलाई सचिन परियारको हजुरबुवा र हजुरआमाको परिएको कुराकानी तपाईँहरूमा देखाउँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूलाई के लाग्छ सुझाव सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। बुवा दुवैजनालाई स्वागत छ अनि नमस्कार। नमस्कार, आराम हुनुहुन्छ अहिले? ठिकै छ हजुर, आराम छ। हजुरको नाम के अरे बुवा? तेजबहादुर परियार हो। आमाको? चित्रकला, हाम्रो त नागरिकता हुन्छ अब चित्रकला दमै जाउँ के अरे हामी नागरिकता जे छ त्यही हो। तेजबहादुर दमै जाउँ जे छ त्यही हुने। हजुर चाहिँ सचिन परियारको हजुरबुवा, तेजेन्द्र परियारको बाबा होइन? बाबा होइन। अस्ति एउटा जुन घटना भयो भन्नुभयो होइन, त्यो खास चाहिँ के भएको थियो त्यो सर भनिदिनुहोस् न। अस्ति त्यो सर घटना भनेको त त्यही हो, हाम्रो मसन्तीको दिन हो, असार मसन्तको दिन। असार मसन्तको दिन बिहिबारको दिन हामी चाहिँ सब्जीहरू यिनी लिएर जाँदै थियौँ घरतिर जाने क्रममा बाटामा धौ भएर बसिएको थियो मटर बाटामा। एक्कासी आएर त महिन्द्राको बाहस एडुम एड उठ किन बसिस् बाटामा भनेर उहाँले 81 चाहिँ मलाई चाहिँ लौरो प्रहार गरेर हानिहाल्नु भयो। मलाई चक्कर लायो, चक्कर लाएपछि बुढी यतिकति अगाडि थिए त्यहाँबाट बस एकछिन धौ बस 20 मिटर जाउँला भनेर भनेको केही हामी उनीसित लिनु दिनु केही कुनै सम्पर्क अहिले त हाम्रो केही थिएन। मेरो भान्जा हुनुहुन्थ्यो त्यहाँ, भान्जा कहाँ बसेर हामी खानपिन गरेर माथि घर मामा माइजेल बुढा मान्छेहरूले भात पकाउन सक्ने नै पकाउँ त भनेर भान्जीबुहरूले भात पकाएर खाना खाएर हामी जाँदैछौँ सर त्यहाँ
न उहाँको घर पस्नु पनि होइन, हामीले कुनै गाली गलत छैन, केही कुरै छैन उहाँसँग। भान्जा भान्जीकोमा खाना खाएर राति 9 बजे हजुर तपाईँ आफ्नो घर जाँदै हुनुहुन्थ्यो? जाँदै थिएँ म। त्यो घर कस्तो बाटोमा पर्थ्यो? घर त बाटोमै छ, जस्तै अब तपाईँको यो घर हो भने पनि यहाँ त मोटर बाटो भयो। ऊ त्यो मोटर बाटो जतिकै त्यस्तै हो, त्यस्तैमा बसेको छ। त्यस्तै गएर अनि त्यस पछाडि बुढीले भनि ल बुढालाई चाहिँ कहीँ मार्नु भयो तपाईँले त। मेरो बुढाले केही भने कि तपाईँको क्षतिपूर्ति केही गरे कि के कारणले यस्तो गर्नु? तपाईँहरू बुवा आमा सँगै हुनुहुन्थ्यो? सँगै छ हामी, सँगै। म छोरी आमासँग पनि कुरा गर्छु है। आमा त्यो दिन भएको चाहिँ के थियो? तपाईँ पनि सँगै हुनुहुन्थ्यो होइन? तपाईँले ममाथि पनि हातपात हो भनेर भन्नुभएको छ, भएको चाहिँ के थियो भनिदिनु न। हजुर सर, हाम्रो के थियो भन्नुहुन्छ भने त्यसतिर हाम्रो अब भोलि सङ्क्रान्ति हो, हामी अब भान्जासित पर्सि सङ्क्रान्ति भन्दाखेरि हामीले भान्जासँग हामीले सल्लाह गरेका थियौँ। भान्जा हामीले कता सङ्क्रान्ति मनाउने हो त नि, के गर्ने हो भन्ने कुरा थियो। भन्दाखेरि मामा मैले व्यवस्था गरेको छु, मैले मिलाएको छु, हजुरले टेन्सन गर्नै पर्दैन, भयो धेरै खाउँला नभए थोरै भए नि खाउँला, थोरै भए पनि मैले भनेको ठाउँमा जानुहोस् भनेर भान्जाले भन्नुभएको थियो। त्यस्तो भान्जा घरबाट निस्केर त्यहाँ आउन फेरि कति अनि 10 मिनट हिँड्न नसक्नेलाई 15 मिनटको छ, त्यहाँ हिँड्न नसक्नेलाई 15 त्यो घरमा हामीलाई पिटकुट गर्ने घरमा मोटर बाटो के अरे एकदम सार्वजनिक मेन रोडदेखि अब त्यो गाउँघरमा जाने बाटो, त्यो मोटर जाने बाटो सार्वजनिक बाटो छ। त्यहाँ हाई स्कुलबाट माथितिर चोक गएर चोकबाट अलि माथितिर जाँदाखेरि चोकैमा घर छ अरू, उहाँ बुवाहरूको अर्को बुवाको घर थियो, त्यो घरबाट कटेर फेरि उहाँको घरमा निस्कँदा घुम्टे जस्तो छ, त्यति नै जाँदा त हामीलाई धौ भयो, हात पाटियो यहाँ भएको हात पाटियो र च्याप त्यहीँ राखेर हात पाटियो, अब यस्तै धौ भयो के अरे जाने र अब रात पनि परेछ, रातिको 9 बजा थियो, 9 बजेको टाइममा, 9 बजेको टाइममा बस्दा बस्दै त त्यत्तिकै क्या यहाँ बोल्नु पनि नै के, त्यहाँ फेरि हल्ला थियो सर, एकदम हजुरहरू जस्तै यस्ता मान्छे एकदम हल्ला थियो, हल्ला गर्दै खाँदै गरेका कै यस्तै घरभित्र आएको कुरा, हामीले त अरूको घरमा जे गरौँ गरौँ हामीलाई के भयो भन्ने, यहाँले पनि त्यही भन्नुभएछ, मैले पनि मनले भनेछु, मुखले भने होइन, यहाँले पनि सुन्नुभयो रहेछ हल्ला, मैले पनि सुनिन्छु, त्यहाँ फेरि एकदम ठुल्ठुला मान्छे छलफलै गरे जस्तो बोल्थे क्या, यस्तो त बोल्ने थिएनन् कहिले, आज धेरै मान्छे जम्मा भयो रहेछन् क्या यहाँ, मनले मात्रै भनेर बसिहाँ, आधार हो त ठिकै छ, उनका घर जे बोले पनि हामी बसेर जाउँला भन्ने कुरा क्रममा त उनी त कताबाट आएर त कतामा यहाँ किन बसेछस् भनेर त झ्याम कि झ्याम झ्याम कि झ्याम यस्तै यता फर्के क्या, यता आटा आउने के अरे घर यता हो के अरे यतिकै टाढा, यता घर हामी घरपट्टि चाहिँ फर्केर यता फर्केर बसेँ, हामी फेरि घरपट्टि नभएर बाटो जताबाट आएको उतै उँधो फर्केर बसेका, म पनि त्यस्तै त्यहाँ यही पाखा त भाला त झम्की झम झम्की झम जा दमै जा दमै किन बसेछ दमै भन्दा भन्दै त हानेसि काँटा उठ्ने त सर, अब उठ्ने सक्ने त अवस्था भएन, त्यहाँदेखि त बा त रन फन्नी नोक्रे रगतै आएको अब हान्दा हेर्नुहोस् एक नम्बर, हामी फेरि कतै लोट्ने के हार्ने पनि भएन क्या, त्यो दिन नराम्रो कुरा पनि भएन, स्वर नभएको कुरा पनि भएन, त्यहाँबाट त हामीले त्यस्तो स्वर बिस्वर भएर पनि कहिले हिँड्दैनौँ, त्यस्तो राति बेला हिँड्ने पनि होइन भन्ने हाम्रो सोच छ, सोच हुँदा हुँदैन त्यस्ता परिणाइसकेर सर, त्यहाँबाट त बुढालाई झ्याम कि झ्याम हान्दा पनि म अझै पनि रिसाइ छैन क्या, ल हेर्नुहोस् यिनले के कारणले हानिन्थ्यो नि यिनले, यो बुढाले त कहिल्यै बुढा फेरि मेरा विपक्षी उनीसित बोलिहालन् भन्ने शङ्का पनि नभएको र नबोलिकी, कहिल्यै उहाँले पनि मलाई केही नभन्नु, यहाँलाई पनि केही नभन्नुभएको, हामी विरोध पनि छैनौँ, पहिलाको इष्ट भनेर हामीले ठिकै छ यिनीहरू यस्तै हुन्, यिनीहरूको बानी जाँदै बोलाउनु बानी छैन, हामीले पो किन कोट्याउनु पर भनेर हामी फेरि थपक्क बस्यौँ, एक्कासी आएर त मोहिन्द्रले त अब त्यहाँ पसल गर्ने बहिनीको 10 वर्ष सन् उनीहरूकै बुढो घरमा हो, बुढो घर त अब आरसिसी घर अब ठुलो छ, तिनीहरू बस्छन् फेरि यस्तै बङ्गाली घरमा टिन्ने छाक, त्यहाँ गाई पाल्ने बस्ने गर्छन्, गाई पनि छ त्यहाँ,
त्यसो गरेर त्यही घरबाट त यहाँ त मस्तै मान्छे बोलेका थिए, उनी मात्रै आएर आक्रमण गरिन्, यहाँलाई आक्रमण गरिन्, किन एक्लै आइछन् यिनले किन आक्रमण गरिन् त नि, कहाँ कोही कुरा सुन्न भयो के होला, महिलाले हो, महिलाले आक्रमण गर्दा म अचम्म परेला, हेर्नुहोस् म त ओहो किन हो महिलाले भन्दैमा मेरो बुढो मर्न पनि हुने होला, किन हान्नुभयो र यस्तो बुढालाई, अब अनावश्यकमा केही भने भए बरु भन्न पर्थ्यो हामीसित, भने भए हामीले हो होइन पनि भन्दा हजुरलाई मर्का परे भए हामीसित भन्न सक्नुहुन्थ्यो, किन हान्नु र भन्छु भनेर यस्तो कुरा गरी निकालिछु बोलिस दमिनी भनेर त झम्की झम्मलाई हानेर त्यहाँबाट त हान्दा हान्दै त्यहाँबाट फेरि यिनलाई यो मोहिन्द्री बा यो दमै त मानेन भन्ने क्या साह्रै जा फोन गर्नुभएको यस्तै शब्दले यो मोहिन्द्री बा त यो मानेन यहाँ आउनुहोस् त यहाँ पुलिस पनि आउनुहोस् हजुर यहाँ आउनुहोस् त यहाँ त मोहिन्द्री बा त मानेन भन्दा त पुलिस पनि आएछन् तिन घरको मालिक जो चिनेका के हामीले पुलिसलाई त चिनिनँ मैले डेढ लाख रातिको बेला यस्तो यस्तो त्यहाँबाट त्यहाँ उहाँहरूले त पछि भन्नु भन्नु मैले त अब सकालियो कि नकालियो यहाँ पनि अब डेढ लाखै थिएँ के अरे लाएका मान्छे हुन् मैले यिनी मान्छे भने नाम पनि चिनिनँ सर है मैले उहाँलाई मात्रै चिनेका घर मालिकका दुईजना त्यहाँबाट त नक्कली पुलिस बनाएका भने कि हत्तो भन्थे के अरे के हत्तो पुलिस भन्छ पुलिस बनाएको हत्सो के भन्नु भन्नुहुन्थ्यो त्यहाँबाट त्यो पुलिसले झन् धेरै हान्यो मलाई ला हेर्नुहोस् यहाँ मैले अब यहाँ जाडो भएर यो स्वेटर खोल्नै नसकेर म गरेको छु ल हेर्नुहोस् त यहाँ पनि यत्रो चोट छ यो आज आठ दिन भयो यो चोट अझै पनि बढ्ला घटेको छैन अझ अलिअलि बाहिर घट्दै पनि छ दुख्न घटे होइन यहाँ नि त्यस्तै छ लोलो स्वयं के समत हच्छु पुलिस हो के भन्नेले हानेर त्यहाँबाट म त अब रन पनि यहाँ हाने त्यहाँबाट यहाँ पनि उस्तै चोट छ यहाँ स यता पनि हानेछ उता पनि हानेछ त्यति छिटो हान्ने त पुलिसै हो कि भन्न त परेको हामीले त भने ल हेर्नुहोस् यहाँ पनि यत्रो छ भाटी भाटा लौ लौरा लौ लौराले किसम हानेर त उठिन के अरे अब हेर्नुहोस् त यस्तै छु कि बसेको बसेकै छु यस्तै बसेपछि त मलाई त बहन उठ्नै छ किन थ्याच्चै छु क थ्याच्चै भयो कि ल त चर्रक्क जटा सातेर उठ गराएर उठ भनेर त मलाई त गराएको त मर्के घात दिएछ कि जस्तो यो दुखे यो गर्दन दुख्ने ज्वरो आउने यस्तो भएको छ त्यहाँबाट त्यस्तो भएर यो मन पनि दुखेछ त्यहाँबाट मलाई फेरि हेर्नुहोस् मलाई कसैले त्यस्तो बेला अझैसम्म मलाई कसैले केही नगरेका मलाई फेरि उहाँहरूलाई फेरि हाम्रो हामीले टेलर पसल गरेर हामीले कपडा पनि सिलाइदिन्छौँ क उहाँहरूलाई उहाँहरू फेरि हाम्रो एकदम इष्ट मित्र भनेर हामी भर परेर त्यहाँ आधारमा बसेको थियौँ बस्दा बस्दै किन यस्तो आकारमार भयो त हामीलाई हामीलाई इज्जतको मतलब छैन कि हामीलाई ज्यानको माया छैन कि बुढा हामीलाई हेला गरे यस्तो गरे भनेर म हामीलाई हेला गरे हामी अब बाँच्न सकिन्न हिँड्नु हाम्रो कोही दुश्मनी पनि होइन हाम्रो कोही पनि होइन हामीलाई किन यस्तो हेला गरे हामीलाई हामी बाँच्न सकिन्न बुढा अब कसो गर्ने भनेर म यस्तो रुँदाखेरि जटा सातेर चरक उठाएँ त्यहाँदेखि उठाउँदाखेरि म त उभिएर उभिएर उपरवालाले गर्ला निसा भन्दै यस्तो रहेछ रुँदाखेरि त्यहाँबाट मान त्यो पुलिस भन्ने नि यस्तै तला गहन भन्ने थाहा भएन यस्तो गाह्रो मिर्लिकै हराएर तिन दुईजना मात्र बस्यो भेट घरमा हामीलाई पिक्ने दुईजना त्यहाँबाट त पछि हेर्दा त हेर्नुहोस् हामीलाई त फकाउने त्यहाँ माथि बङ्गला गएर सुत्तारे क्या हामी पागल भएदेखि हामीले स्वर्ण पाएदेखि गरेर हामी सुत्न नपाएर बाटो बाटो सुत्न हिँडेको होला पहिला हिर्काउनु पछि चाहिँ त्यहीँ गएर सुत्ने घर त्यहाँ बङ्गला दमै त्यहाँ सुत त्यहाँ माथि र हाम्रा होइन तपाईँहरूको बिस्तारा कहाँ छ भन्दै म आएको र हामी हाम्रो घरमा कोठा सुत्न जानु भनेर पो हामी बाटा हिँडेको खाली दमै भन्ने हाम्रो इज्जतको भङ्ग हामी कहिले दमै नभनेर पनि यत्रो वर्ष बित्यो आज तपाईँले दमै भनेर पिट्दाखेरि दमै त भए पनि केही नपिटिए भने भए पनि मैले सहनु सक्थेँ सर मलाई पिट्दाखेरि मलाई अझैसम्म कसैले हात नलाएको बुढाले त्यो
परेली जता सातिर परेली बन्दै जता सातिर त्यही त घरको मान्छेले पनि दुई लौरा समाने यहाँले देख्नुभयो जता साथीको देख्नुभयो पिटेको देख्दाखेरि त्यहाँ म माटा माथि बाँचेको साह्रो होइन मलाई त्यस्तो गरेर यिनी यिनु लेट त गरेपछि बुढी म बाँचेको साह्रो होइन भन्दै यहाँ रुनुभयो यहाँ फेरि रुँदै यहाँ पनि रुँदै रुँदै त्यसले बस्यो अब त मैले नमस्कार भाइ भनेर मैले नमस्कार पनि गर्थेँ भने अब त दुश्मन रहेछस् अब त जिताको सम्बन्ध छैन अब देख्ला अब मैले इन्कार पाएँ पाम्ला नपाएँ नपाम्ला हामीलाई मारि तैँले भन्दै भन्दै जाँदा मारे मार जयसी गर अब मैले केही भन्दिनँ भनेर त्यहाँबाट त्यो दुईजना फर्केर आफ्नो घरमा सुत्न गएको छ त्यहाँबाट हामी आइयो त्यति गरेर अब पिटेको एकदम मकाउने पिटेको मलाई त ज्वरो आउने गरे यहाँबाट यहाँ पुरा शरीर भरि यहाँ अङ्ग भङ्ग उस्तै पऱ्यो दिशा गर्दाखेरि पिसाब रोकिने जस्तो गरेर मलाई पिटेर हेर्नुहोस् त्यहाँबाट अब जुन घरमा त्यो के गर्ने होला भनेर हातपात कुटपिट भयो पछि चाहिँ कुटपिट भइसकेपछि यहीँ गएर सुत भनेर भन्नु थोत्रे बङ्गालो थियो त्यस्तो थोत्रामा गएर त्यहाँ तेरो दुईजना त्यहाँ सुत भन्सकेर पिटेर लास पारेर त्यहाँ कतैबाट लोटेर आकाम र सुता काम भनौँला भनेर हो कि के हो कि किन सुताम कहिल्यै नसुतेको कहिल्यै कसै घर नबस्ने मान्छे हामी त्यो बाटो हिँड्ने बेलामा सधैँ हिँडिरहनु हुन्थ्यो त्यो दिन पनि हिँड्नुभयो कि हल्ला गर्नुभएको थियो कि उहाँको घरमा गएर बसिदिनु भएको थियो कि अथवा कि किन त्यसरी एक्कासी आउनु एक्कासी हल्ला गरे भए मैले सर के भन्थेँ भने यहाँले हल्ला गरे भए हजुरले हल्ला नगरे भए हामीलाई यस्तो हुन्थेन किन गर्नुभयो भनेर मैले यहाँलाई खत थाप्न पाउँथेँ मैले एकदम खत पनि थाप्छु र मैले गाउँको पनि यहाँ मिलाउने मान्छेले घरको पनि मैले यहाँलाई कारवाही गर्थेँ एक्लै पनि गर्थेँ क्या त्यहाँ किन बोल्नुभयो किन बोल्नुहुन्छ यहाँहरूलाई किन भन्नुहुन्छ भन्न पनि मैले पाए छैन भन्दै भन्नु होइन अब के गर्ने भन्दै नभने यो कारणमा के भयो त आसारजी परिदियो सर आसारजी पर्दाखेरि ठुलो मर्का लाग्यो ज्यान जाने केही हल्ला पनि गर्नु भएको छैन केही कराउनु भएको छैन हल्ला त छँदै थिएन त सधैँ खाने तुले यति खा नास्ता खाएर हामी केही पनि हुन्न त्यो चिया बराबर पनि हो हामी सेनाइ नुहार नै भयो त त्यो हाम्रो त त्यो त चिया जस्तो चिया पेस गर्न त पर्व आजै भोलि होला छलफल समय गइसक्यो बेलुकी चार बजीतिर आएर चौकिया निजान पेस गरेर त्यहाँ भोलि गर्ने भनेर दुई गते जाँदा त दुई गते तपाईँहरू आउनुहोस् एघारै बजी आउनुहोस् भनेर सरले भन्नुभएको थियो त्यहाँ भनेपछि हुन्छ सर भनेर गइयो घर गइयो छोरी गएर त्यस्तो थाकै छोरीले बनाएर हामीलाई बेलुकी खाना त्यहाँदेखि त्यही निमिजान पेस गरेपछि यति यति खाइयो छोरीलाई बनाएर खुवाउने कुरा भएन अन्त अर्का दिन त लानुहोस् न कति हो एघार बजी चाहिँ मैले फोन गर्छु आउनु होला भनेर सरले भनेको त ठ्याक्कै फोन गर्नु दस बजी जा फोन गर्नु हामी एघार बजी जाइयो हामी आउँदाखेरि त सर उहाँहरू त अब भा आउने भा नआउने जबरजस्ती जस्तो गर्नुहुन्छ के गर्नुभयो भने उहाँहरू आएर ठिक छ हामीले गरेकै हो भन्ने थाहा भएपछि त उहाँ आएर हामीले गरे काम हामीले गल्ती गरियो कि उहाँले त गर्नुभएकै हामीलाई त खत लाउनु त ठाउँ थिएन खत लाउनेपट्टि यहाँ लाग्नुहुन्छ त्यहाँ त उहाँले त के भन्ने अब यहाँलाई नचाहिएको यहाँलाई दोष गर्नुहुन्छ चौकीमा त्यहाँ उहाँ तिनी मान्छेले त्यहाँ मान्छे खोज्ने चौकीमा आइसक्यो चौकिया नआउँदैको कुरा के गर्न पर्छ यसको गल्ती कता छ भनेर बनाउन थाल्नुहुन्छ आउँदै आउनु न आउँदै आउनु न आए त मिले त आनन्द आउनु त छोरी आएको बेला घर गएर पनि बस्दाम केही हुन्थ्यो अब उही हिसाबले मिल्दाम घाइते भइयो भइयो अन्त मर्ने अवस्था भइयो न्याय कस्तो हुन्छ भन्ने त हामीलाई त्यहाँ ज्यानमारै गरेर पनि मान्छे अझै पनि खत लाउनुपट्टि लाग्ने रहेछन् मार्नै होइन हामीलाई त हाम्रो त न्याय चाहिँ नहुने अरे क्या उनीहरूले त न्याय चाहिँ त्यहाँ सरले के भन्नु भयो त्यसपछि चाहिँ उहाँहरूसँग सम्पर्क कुराकानी केही भएको छ कि छैन अहिले अहिले त भएन उहाँ अझै भन्दैछु त्यही दुई गते बेर गरेर आउनुभयो आएर त अब सरहरूले अब छलफल गराउनु थाल्नु अब के हो त तपाईँहरूको कुराकानीलाई भन्नुहोस् भन्दा हामीलाई यो भएर हामी मर्न थालिएछ बिरामी छौँ सर हामी के गर्ने हो न्याय पाऊँ भनेर हामी आएको
यहाँहरूले हामीलाई यस्तो यस्तो गर्नु अनावश्यकमा यस्तो गर्नु भनै हाम्रो भनेको गल्ती भए पनि मैले बुढालाई किन भन्नुभयो भनेर मैले बुढालाई खत थाप्थेँ बुढाले नि केही नभन्नु भएको रक्सी खाएर भन्ने भए त मलाई भन्दा नि हुन्छ नि बुढाले त बुढीलाई पनि भन्छ नि भन्दै भन्नु भएन मलाई नि केही भन्नु होइन कहिले पनि होइन भन्ने त त्यही पनि त्यस दिन त झनै होइन केही भन्नु थिएन बोल्न नि बोलेको थिएन धेरै बुढाबुढी उनीहरूको हल्ला सुनेर बसेको थियौँ कि हामी त्यतिकै धौ भएर दर्ता भन्ने कुरा त आएर निविदान त्यही पहिले पेस गरियो के अरे पछि आएर छलफल गर्दा आएपछि त ल हेर्नुहोस् आकार माड छलफल गरेर उहाँहरूले मिलाउन पर्यो भन्ने परेसमा हुनुहुन्छ सर उनीहरू त मिल्नै खोजेनन् सर मिल्नै खोजेनन् फरेक लाउने ओ त तैँले त अब ढोका हान्न आएकोस् त ढोका हान्न आइस् र पो हामीले यसो गऱ्यौँ त्यहाँबाट फेरि दुर्व्यवहार भन्ने मैले जानेको थिइनँ दुर्व्यवहार गरौँ मलाई यसले भनेर त केही नगरे मान्छेलाई त बुढीले त्यसो भनेर त्यहाँ होइन म्याडम हजुरको बा आमा छैनन् त तपाईँहरूले यस्ता यस्ता फरक खेल्ने भनेर नानीले भन्दाखेरि त त्यहीकै छलफल गर्ने ठाउँमा भन्दाखेरि त जम्तै नानी सिम्जा लड्न आउन खोज्ने हिसाब गरिन् त्यहाँ ओहो यहाँ त अब यिनलाई मिलाउन सक्ने कुरा भएन बढ्न पर्ने भयो भनेर त सरहरूले भन्नुभयो त्यहाँ सरहरूले विवरण हाम्रो बुझेर नि यहाँ मिल्ने कुरो भएन यहाँहरू अब सोमति आउनु होइन खत थाप्ने पट्टिया लाग्नु भयो यहाँ भनेर हामी गइयो हामी उठ्नु ल हुन्छ सर अब मैले जहाँ पाउँला न्याय उहीँ गरौँला देशैभरि न्याय आउँदाखेरि थाहा होला के अरे अब यहाँ मिल्ने भन्दा मिल्नु भएन अब नमिल्ने र न सोमतिया नआएर मान्छे नसुध्रेपछि हामी जहाँ न्याय हामीले कहाँ पाइन्छ देशैभरि न्याय खोजेँ भनेर म हिँडेँ भनेपछि उहाँलाई चाहिँ बुवालाई घर आएर ढोका हान्यौँ भन्ने भन्नुभयो आरोप भयो सर झुट्टा आरोप कस्तो भयो भने ढोका हानु यसले यसले ढोका हानेपछि मैले काँटा यसलाई बजाइदिएँ दमै भनेकै हुँ यसले ढोका हान्ने दुर्व्यवहार गर्ने दुर्व्यवहार कसरी गर्नुभयो मसित बस्यो मान्छेले ढोका हान्नु भएको थियो अरे बुवा त्यस्तो मैले कुनै कुनै त्यसको ढोकाभित्र या त गेटभित्र पसेको हुन्छ नि सर म मोटरबाट बसेको बेलामा एकासी आएर नौराले सुनाइदियो त्यो मान्छेले एकासी आएर नौराले हानि हानेपछि मैले न त्यसलाई केही भन्नु छ न त्यसित दुश्मनी छ न कुनै दिन म बोल्ने फेरि त्योसित अनावश्यकले किन बोल्ने र आफ्नो बाटो गइ सधैँ हिँड्ने बाटो त्यसरी हिँडिएछ सर त्यो बढाइ चढाइ बनाउन खोजेको त कसरी भन्नु पर अब दबाब लिन हामी सक्नु भएनौँ अनि चाहिँ अब हामीले कसरी उपराउने अब एउटा जुन घटना घट्यो तपाईँहरू चाहिँ के चाहनुहुन्छ तपाईँ चाहिँ अब के होस् भन्न चाहनुहुन्छ जुन दिन एउटा असार मसान्तको दिन घटना घट्यो होइन हातपात भयो कुटपिट भयो भनेर चाहिँ तपाईँहरूले भन्नुभएको छ अब चाहिँ के भयो भने चाहिँ मिल्न सकिन्छ मेरो चाहना भनेको त यसलाई हाम्रो क्षतिपूर्ति सजाय त्याग लगाएर मैले जेल हाल्ने कस्तो हुँदो रहेछ मान्छे मारेर कस्तो हुने रहेछ नि त्यसलाई चेतावनी दिने भयो हामी त आज सात आठ मरे भा मेरा छोरी बेटी पनि भोलि बिहान फेरि त्यसरी हिँड्दाखेरि त्यस्तो घटना त्यस्तो घटना नआओस् हामीलाई मात्रै नभएलाई हाम्रो चाहना भनेको तिनी त्यस्ता खालका बढाइ चढाइ कुरै गर्न परेन र हामीले फेरि उनीसित केही लेनदेन पनि छैन मेरो भाइ त्यो दोषी मान्छे हो भने हामीले भनेको नि छैन यही हो सर मेरो चाहना भनेको त हामीले चाहिँ मेरो विचार भनेको त मेरो मैले 60 वर्ष उमेरसम्म त एक थपर्न लागेको बुढीलाई यसरी चोट खाएर हामी चोट खाइन्छ र हामी भने हामी त हामीलाई त मारेर फाल्ने उद्देश्य रहेछ त्यही दिन मारेर फालेपछि यिनीहरूलाई दाबीदुबी पार्छौँ भन्ने उहाँको त्यस्तो रहेछ हिम्मत त्यो हिम्मतको कदर कानुनले के बनाउँछ त्यस्तो हेर्न चाहन्छौँ सर अरू केही पनि चाहन्छ सर जनको सुरक्षा पाउनु पर्यो क्षतिपूर्ति पाउनु मेरो चाहना भनेको यही हो अब हामीले मुद्दा दायर दर्ता गरे दायर गरिहाल्छौँ हामीले यदि न्याय पाउने पाउँछौँ अब कुटपिटको समयमा त्यसरी पिटेरै हुन्छ भने फेरि उहाँहरूले नि त हाम्रो प्रशासन अब त्यो तपाईँहरूले कुटपिट गर्न पाउनुहुन्छ भनेर कागज लेखिदियो भने त्यसमा पनि भनिदिन्छु म तपाईँहरूले न्याय पाउनु न कुटपिट गर्न तपाईँहरूले पनि पाउनुहुन्छ भने त्यसमा सहनुहुन्छ त्यस्तो व्यवहार सहनुहुन्छ भने त्यस्तो न्याय लाग्ने हो ठिक छ
भन्ने गरौँ। हामीलाई छेत हाम्रो ज्यान पनि हाम्रो पनि इज्जत हो सर, हाम्रो पनि नालना त छन् रुन भनेपछि ल्याएको शिखरसम्म फालेर हिँड्नु भएपछि फेरि एउटा सर यहाँ कुरा छ त के फेरि जाउनु मलाई यत्रो पिटमार गरेको मान्छेलाई ननिकालेर यसले पिटेकै होइन त्यो अर्को मान्छे पनि ननिकाल्ने पिटेकै होइन भन् तैँले भने बुढालाई लाएर बुढाले पिटेकै होइन भन्ने त्यसरी पनि मिलिनँ सर। मैले पिटेको मेरो अक्कल झुक्कल भयो गाउँघरको दाजुभाइ दिदीबहिनी हो हजुर स्विकार्नुभयो भनेको होइन मैले पिटेको हो मैले चाहिँ पिटेको हुँ ल कहाँ गएर के गर्छौँ भनेर भने यिनलाई मलाई पि हात मलाई पनि त मैले माथि तिनी पुरुषले हात राखेको नभनेस् भनेर उनी पनि मलाई पिटेको हुन्ने नभन्ने यिनलाई पिटेको मात्रै भन्ने झुट झुट बोलेको चौकीमा गएर चाहिँ बुवालाई चाहिँ मैले पिटेको हो त्यो महिलाले पिटेको हो भन्ने पुरुषहरू नदेखिएको मलाई पिटेको तपाईँलाई पुरुषले त्यसरी म मिलिनँ पुरुषले महिलाले तिनजनाले महिना महिलाले पहिला पिटेर महिलाले पिटेर त्यहाँ त फेरि अझै पनि यो महिन्द्राबाट जान्नै भन्दाखेरि पुलिसलाई र आफ्नो बुढालाई बोलाएपछि मलाई फेरि पिटी भनेपछि त आएर त सम्किसम्म बुढाले मलाई पिटे त्यहाँ उसले पिटे त्यो पुलिस भन्ने पिटेका नकली मलाई तिनलाई पनि नदेखाउने सर म अब कसरी मिल्ने त जाउनु मारेको मान्छे त साह्रै मलाई आकारमा परेको लौराको सुम्लाको आएको त लुकाउने के अरे तिनले यो गरेर लुकाएको फेरि तिन भयो त्यहाँ त्यसैमा मिल्दैन सर अब कस्तो लाग्छ न्याय पाऊँ।